कटारले हान्न पाइयो हान्यो भने उहाँलाई निकालिन्छ घुँडाले हान्ने बापत। दोस्रो कुरो तपाईँहरूको लडेर हात खुट्टा बाइकन्स भाँच्यो भने त्यो रिक्स आयोजक हुँदैन, यो पनि क्लियर है। लडिसकिसकेपछि तपाईँको तपाईँसम्म हात खुस्किँदैन त्यसलाई मान्यता दिन्छ, तर हात खुस्किसकेपछि सिद्धिन्छ बाहिर हात खुस्किन बाहिर निक्लिहाल्ने खुट्टा चेन्ज गर्न नपाई एउटै मात्र यो भाले हो पोथी जुदै होइन कुरो क्लियर तर यो हो यो तरिकाले चाहिँ होइन नि फेरि ब्याङ्क अर्जुन जेताबाट हेर्ने यहाँनिर संयोजक उहाँले क्लियर रूपमा बाहिरबाट हेरिदिनु जसको खुसी बाहिर निकालिहाल्नुहोस् र भित्र खेल्ने खेलाडीले पनि इमान्दारी हामीसँग सिटी छ यो बााउन्ड्री जोन राखेको छ यो बााउन्ड्री तपाईँहरूकै लाग्यो जसले रातो फिता बाँध्नु भएको छ उहाँ उभिनु होला बाँकी सब बस्नु होला बच्चा टुचो बच्चा टुचो पछि बच्चा टुचो बस्दिनु होला सबैजना पहिला एक नम्बरमा खुट्टा उचाल्नु मोबाइल सोबाइल बाहिर निकाल खुट्टा उचाल्नु तपाईँलाई जुन पाए पर्छ त्यही खुट्टा उचाल्नु अहिले झर्ने आँटो भाले जुदाई खेल हुनु भन्दा बाँकी बस्नुहोस् है मान्छेहरू खुट्टा उचाल्यो भाइ वान टु थ्री सर सर हात पकड्नु उहाँलाई निकाल्नु उहाँलाई सर्ट लगाउनु एकदम मनेर उहाँहरू दुईजनाको रिभर फाइनलमा एक राउन्ड फेरि अरे सबैको रिक्वेस्ट फाइनलमा फाइन फाइनल दुईजना दुईजना उहाँको नाम लेखौँ उसको नाम लेखेको हर्नमा उसको